शान्ति ओम शान्ति ओम शान्ति। आज सद्गुरुवार बाबासँग विशेष वरदान प्राप्त गर्नको आज विशेष समय हो। बाबा भन्नुहुन्छ, बच्ची हमेशा आफ्नो बुद्धिलाई माथि झुन्डाइ राख। हिजोको मुरलीमा के थियो? सदा फाँसीमा, जसरी फाँसीमा झुन्डिरहन्छ नि, त्यस्तै तिमी बच्चाहरूको बुद्धि पनि सदा माथि परमधाम घरमा झुन्डिरहोस्, अर्थात् फाँसीमा लट्किरहोस्। आज पनि बाबा भन्नुहुन्छ, आफ्नो चरित्र सुधार्न छ भने त्यसको मेन आधार के हो? बाबाको याद। जो बच्चा सदा बाबाको यादमा रहन्छ उसको चरित्र सुध्रेको हुन्छ। र हामी बच्चाहरू यस सङ्गम युगमा धेरै धेरै भाग्यशाली छौँ। सौभाग्यशाली देख्न छ भने यही सङ्गम युगमा ब्राह्मण बच्चाहरूमा देखो। तर दुर्भाग्यशाली देख्नु छ भने यही सङ्गम युगमा ब्राह्मण परिवारमा पनि देख। चाहे सौभाग्यशाली हो चाहे दुर्भाग्यशाली हो, दुवै बच्चा कहाँ छन्? दुवै ब्राह्मण बच्चाहरू कहाँ छन्? यसै सङ्गम युगमा छ। सौभाग्यशाली कसलाई भनिन्छ? जो सदा बाबाको यादमा रहन्छ, जसले आफ्नो चरित्रको सुधार गर्छन्, जो सदा श्रीमतमा चल्छन्, भगवानको आज्ञालाई पालन गर्छ, उसलाई भन्छ सौभाग्यशाली, जसले 21 जन्मको प्रारब्ध अधिकार प्राप्त गर्छन्। तर दुर्भाग्यशाली कसलाई भनिन्छ? भगवानका बच्चा बनेर पनि जसले श्रीमतमा चल्दैन, भगवानको आज्ञालाई पालन गर्दैन, आफ्नो क्यारेक्टर चरित्रलाई सुधार्दैन, हो भगवानका बच्चा फेरि पनि आफ्नो चरित्रलाई सुधार्दैन, उसलाई बाबाले के भन्नुहुन्छ? दुर्भाग्यशाली। आज बाबा भन्नुहुन्छ, बच्चे तिम्रो अवस्था स्थितिको पता कसरी चल्न सक्छ? मेरो अवस्था मजबुत छ, मेरो अवस्था कमजोर छ, त्यसको आधार के हो? त्यो कसरी थाहा लाग्छ? त्यसको आधार के हो त? मैले आफ्नो स्थितिलाई मजबुत बनाएको छु, मेरो अवस्था राम्रो छ या मेरो अवस्था कमजोर छ, त्यो कसरी थाहा गर्ने? कुन घडीमा कुन समयमा हामीले आफ्नो अवस्थालाई जान्न सक्छौँ, परख्न सक्छौँ? त बाबा भन्नुहुन्छ, जब तिमी बिमारीको हालतमा हुन्छौ, रोग लाग्छ, त्यति बेला तिमी आफ्नो बिमारीमा यी चिन्तन छन्, आफ्नो शरीरको प्रति नै ध्यान छ कि बिमारीको समयमा पनि तिम्रो बाबा याद आउँछ? तिम्रो बुद्धि यो कहाँ छ? त बिमारीको अवस्थामा पनि मैले आफ्नो स्थितिलाई चेकिङ गर्न सक्छु कि मेरो स्थिति कस्तो रहेछ भन्नुहुन्छ बाबा, हैन? आज बाबाले पवित्रताको पनि महत्त्व बताउनुहुन्छ, बच्चे तिम्रो पास त पवित्रताको यति ताकत छ, जुन पवित्रताको आधारमा तिमी आत्मा चाटी नै लोकको भ्रमण गर्न सक्छ। चाहे सूक्ष्म हो, चाहे परमधाम आफ्नो घर हो, चाहे यस स्थूल वतनमा पनि, साकार वतनमा पनि तिमी आफ्नो मनको बुद्धिको विमानद्वारा तिमी जहाँ पनि पुग्न सक्छौ। अगर पवित्रताको ताकत छैन भने चाहेर पनि तिमी त्यो स्थानमा पुग्न सक्दैन। घडी तिम्रो बुद्धिको योग टुटिरहन्छ। अगर पवित्रताको ताकत छ भने तिमीले आफ्नो बुद्धिलाई, मन बुद्धिलाई जहाँ चाहे, जुन समयमा, जुन अवस्थामा र जुन स्थानमा तिमी जान चाहन्छौ, आफ्नो मन बुद्धिलाई तिमीले एकाग्र गर्न सक्छौ। अस्ति पनि बाबाले अव्यक्त मुरलीमा भने स्वराज्य अधिकारीको आत्मालाई बन्न सक्छ, जसलाई आफ्नो मन बुद्धिको माथि शासन छ, जसले आफ्नो मनलाई, बुद्धिलाई चलाउन सक्छ। जहाँ चाहे, जुन स्थानमा चाहे, जुन घडीमा चाहे, हैन, जुन समय चाहे आफ्नो बुद्धिलाई त्यो स्थानमा एकाग्र गर्न सक्ने, आफ्नो मनलाई, बुद्धिलाई कन्ट्रोल गर्न सक्ने, आफ्नो अनुसार चलाउन सक्ने, आफू मनको मालिक बन्ने, त्यसलाई भन्छ स्वराज्य अधिकारी, हैन? त आज पनि बाबा भन्नुहुन्छ, तिम्रोमा अगर पवित्रताको ताकत छ भने त्यो पवित्रताको ताकतले तिमी सबै संसारका या सूक्ष्मतनका या परमधाम आफ्नो घरमा कुनै पनि समयमा तिमी भ्रमण गर्न सक्छौ, विचरण गर्न सक्छौ भन्नुहुन्छ बाबाले, हैन? अच्छा,
2077 साल मंगसिर 11 गते सद्गुरुवार 26/11 सन् 2020 को बापदादाको महावाक्य। मुरलीको सार छ, मिठे बच्चे आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। मिठे बच्चे आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। प्रश्न, अवस्थाको परख कुन समयमा हुन्छ? अवस्थाको परख कुन समयमा हुन्छ? राम्रो अवस्था कस्तोलाई भनिन्छ? राम्रो अवस्था कस्तोलाई भनिन्छ? मैले आफ्नो अवस्थालाई कुन समयमा पर्खिन सक्छौँ, जान्न चिन्न सक्छौँ मेरो स्थितिलाई, र राम्रो अवस्था कसलाई भनिन्छ? उत्तर, अवस्थाको परख बिरामी भएको बेलामा हुन्छ। कहिले हुन्छ? कहिले हुन्छ? बिरामी भएको बेलामा हुन्छ। बिरामीमा पनि खुशी कायम रहोस्। बिरामीमा पनि खुशी कायम रहोस्। सामान्य स्थितिमा खुशी हुनु ठूलो कुरा होइन, तर परिस्थितिमा या बिमारीको हालतमा त्यस्तो समयमा खुशी हुनु यो सबभन्दा ठूलो चुनौती हो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ बिरामीमा पनि खुशी कायम रहोस्। हर्षित चेहराद्वारा सबैलाई बाबाको याद दिलाइराख। हर्षित चेहराद्वारा सबैलाई बाबाको याद दिलाइराख। यो नै हो राम्रो अवस्था। यो नै हो राम्रो अवस्था। कोही बच्चाहरूको अवस्था यति राम्रो हुन्छ, बिरामीको समयमा पनि कोही सोध्न आउँछ, हेर्न आउँछ, हैन? यस्तो भयो उस्तो भयो, दुखी भएर आउँछ। बिरामीले त्यो बच्चाले के भन्छ? होइन, म त एकदम ठिक छु, यो शरीरको त हिसाब किताब हो, हैन? यो त चुक्तो गर्नै छ। जस्तो दादी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो दादीले? जानकी दादीले के भन्नुहुन्थ्यो? दर्द त छ शरीरमा, तर दुःख छैन। अब शरीरको हिसाब किताब त हुन्छ नि, हैन? कसैलाई डक्टरले सोधे, दादीजी आप कैसी है, कस्तो हुनुहुन्छ? त दादी जानकीजीले के जवाब दिनुहुन्थ्यो? शरीरमा दर्द त छ, तर दुःख छैन। मानव यति राम्रो अवस्था होइन। अब शरीरको हिसाब किताब बिरामी भएपछि त शरीरमा त दुखाइ त हुन्छ नि, तर मन दुखी नहोस्, मन सदा स्वस्थ रहोस्, खुसी रहोस्। त दादी जानकीजीले पनि डक्टरहरूलाई पनि उल्टे सोध्थ्यो, डक्टर आप कैसे है, हैन? डक्टरले हालत सोध्न आउँथ्यो, दादीको अवस्थालाई बुझ्न आउँथ्यो, दादी आप कैसी है, आप बताओ आप कैसे है, उल्टै, हैन? त यस्तो स्थिति हाम्रो हुनपर्छ। भले शरीरमा जति हिसाब किताब आए तापनि, जति रोग भए तापनि, कुनै पनि आत्मा आए तापनि उसले हामीलाई चाहिने धीरज दिनुभन्दा बल्कि उल्टे हामीले के गर्नुपर्छ? उसलाई खुसी दिएर, हैन? कोही बात छैन, यो त हिसाब किताब हो, यो त एक न एक दिन त चुक्तो गर्नै पर्छ। यो प्रकृतिको खेल हो, हैन? यो प्रकृतिको शरीर हो, त्यसमा त तल माथि अवस्था त हुनु नै छ। तर प्रकृतिको अवस्था तल माथि भए तापनि तर मन कहिले पनि दुखी हुनु हुँदैन। त बिरामीको समयमा हामीले आफ्नो अवस्थालाई के गर्न सक्छौँ?
चेकिङ गर्न सक्छु। कोही कोही त यस्तो हुन्छ सानो बिमारी अरू बेला त ठिक हुन्छ, तर सानो बिमारी लाग्ने बित्तिकै अनुहार उत्रिहाल्छ, अँधिरो भइहाल्छ, उदास भइहाल्छ, हाय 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 होइन, हाय मेरो शरीर, हाय मेरो बिमारी, हाय हाय मात्रै भनिरहन्छन् होइन। त्यस्तो अवस्था के भयो? यो अवस्था त राम्रो भएन नि, होइन। उसलाई त बाबा याद छैन नि। त्यही भएर आफ्नो अवस्थालाई जान्नको लागि बिरामीको समयमा हामीले पर्खिन सक्छौँ कि मेरो स्थिति मजबुत छ या कमजोर छ। त बाबा भन्नुहुन्छ बिरामीको समयमा पनि खुसी सदा कायम रहोस्। हर्षित चेहराद्वारा सबैलाई बाबाको याद दिलाइराख। यो नै हो राम्रो अवस्था। यदि स्वयं रुन्छौ, उदास हुन्छौ भने अरूलाई हर्षित कसरी बनाउन सक्छौ? आफै स्वयं दुखी छ, आफै रुँदो छ, आफ्नै शरीरको रोना छ, आफ्नै दुःखको रोना छ होइन। त जो स्वयं रोइरहेछ, जो स्वयं नै दुखी भइरहेछ, उसले अरूलाई खुसी कसरी दिन सक्छौ? जे भए पनि रुनु हुँदैन, जे भए पनि रुनु हुँदैन। त राम्रो अवस्था बाबाले कस्तोलाई भन्नुहुन्छ? राम्रो अवस्था कस्तोलाई भन्नुहुन्छ? बिरामी भए तापनि सदा मेरो खुसी कायम रहोस्। हर्षित चेहराद्वारा सबैलाई बाबाको याद दिलाइराख। यो नै हो सबैभन्दा राम्रो अवस्था। यदि स्वयं रुन्छौ, उदास हुन्छौ भने अरूलाई हर्षित कसरी बनाउन सक्छौ? जे भए पनि रुनु हुँदैन। ओम शान्ति। 2 शब्द गायन गरिन्छ, दुर्भाग्यशाली र सौभाग्यशाली। हामी केमा पर्यो? सौभाग्यशाली। सौभाग्य गयो भने दुर्भाग्य भनिन्छ। स्त्रीको पति मर्यो भने त्यसलाई पनि दुर्भाग्य भनिन्छ, किनकि एक्लै हुन्छन्। अहिले तिमीले बुझेका छौ कि हामी सदाको लागि सौभाग्यशाली बन्छौँ, किनकि हामीले परमात्मालाई आफ्नो पति परमेश्वर बनाएको छौँ होइन। परमात्मा सदा अमर हुनुहुन्छ, त हामी सदाको लागि सौभाग्यशाली बन्छौँ। त्यहाँ दुःखको कुरा हुँदैन, मृत्युको नाम हुँदैन, विधवा नाम पनि हुँदैन। सत्युगीतमा विधवालाई दुःख हुन्छ, रोइरहन्छ। हुन त साधु सन्त बनेका छन्, यस्तो होइन कि उनीहरूलाई कुनै दुःख हुँदैन। कोही पागल पनि बन्छन्, बिमारी रोगी पनि हुन्छन्। संसारमा थरी थरीको छ। यो हो नै रोगी दुनियाँ। सत्युग हो निरोगी दुनियाँ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले दुनियाँलाई फेरि श्रीमत अनुसार निरोगी बनाउँछौँ। यसै समय मनुष्यहरूको चरित्र धेरै खराब छ। अब दुःख किन छ मनुष्यलाई? किनकि मनुष्यको क्यारेक्टरै ठिक छैन, चरित्र ठिक छैन। जसको चरित्र ठिक छैन त उसलाई त समय प्रति समय त दुःख त हुने नै भयो। चरित्र सुधार्नको लागि पनि त अवश्य विभाग हुन्छ नि, क्या होइन? अलग अलग डिपार्टमेन्ट हुन्छ नि। विद्यालयमा पनि विद्यार्थीहरूको रजिस्टर राखिन्छ, उनीहरूको चरित्रको बारेमा थाहा हुन्छ। त्यसैले बाबाले पनि रजिस्टर राख्न लगाउनु भएको थियो। हरेकले आफ्नो रजिस्टर राख होइन, आफ्नो चार्ट राख, रजिस्टर राख कि मेरोमा सुधार, मेरोमा परिवर्तन कति आएको छ, मैले आफ्नो क्यारेक्टरलाई कति सुधार्दैछु। आफ्नो रजिस्टर राख भन्नुहुन्छ बाबा। आफ्नो रजिस्टर राख। क्यारेक्टर हेर्नु छ कि मैले कुनै भूल त गर्दिनँ। पहिला कुरा त बाबालाई याद गर्नु छ, वहाँबाट नै तिम्रो चरित्र सुध्रिन्छ। किनकि जहाँ बाबा याद हुन्छ नि, त्यहाँ कहिले पनि पाप कर्म हुन सक्दैन। बाबाले झट्ट चिन गराइहाल्छ कि यो तिमीले गलत काम गर्दैछौ भनेर होइन। किनकि बाबाको यादमा यति शक्ति छ। त जहाँ बाबाको याद हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुनै सक्दैन। बाबाको याद हुँदैन पनि तलमाथि त अवश्य हुन्छ, चरित्र तलमाथि त अवश्य हुन्छ। त्यही भएर अगर बाबाको याद रहन्छ भने तिम्रो चरित्र पनि सुध्रिँदै जान्छ।
वहाँबाट नै तिम्रो चरित्र सुध्रिन्छ, आयु पनि बढ्छ। एकको यादबाट यो त हो ज्ञान रत्न, तर यादलाई रत्न भनिँदैन। यादबाट नै तिम्रो चरित्र सुध्रिन्छ। यो 84 जन्मको चक्र तिमी सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। यसमा नि सम्झाउनु छ विष्णु र ब्रह्मा। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु। 84 जन्मपछि फेरि ब्रह्मा बन्छ, फेरि ब्रह्मा सो, हैन। यसै संगम युगमा एक जन्ममा माना एक सेकेन्डमा फेरि विष्णु बन्छ। शङ्करको त क्यारेक्टर भनिँदैन। तिमी बच्चाहरूलाई थाहा छ कि ब्रह्मा र विष्णुको आपसमा के सम्बन्ध छ। विष्णुको 2 रूप हो, लक्ष्मी नारायण। उनैले नै फेरि 84 जन्म लिन्छ। 84 जन्ममा आफै पूज्य र आफै पुजारी बन्छन्। प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ, किनकि प्रजा कहाँ छ? आत्मा प्रजा कहाँ छ? मनुष्य आत्माहरू कहाँ छन्? यही साकारी सृष्टिमा छ। त्यही भएर ब्रह्मालाई भनिन्छ प्रजापिता ब्रह्मा। साधारण तन्त्र चाहिन्छ, धेरै जसो यसमा नै अल्मलिन्छ, हैन। कतिपय जब आउँछ ब्रह्माको फोटो देख्छन् अनि अल्मलिन्छ। भक्ति मार्गमा त ब्रह्माको फोटो त अर्कै देखाएको छ, 4 मुखधारी देखाएको छ, हैन। 4 हात भुजा देखाएको छ, दाढी मोच भएको एकदम वृद्ध अवस्थामा सफेद वस्त्रधारी कमल पुष्प आसनमा देखाएको छ। अब यहाँ त साधारण ब्रह्मा बाबालाई देख्छन्, हैन, त अल्मलिन्छ। यो ब्रह्मा कस्तो ब्रह्मा हो? फेरि बाबा भन्छ उसलाई परिचय दिनुपर्छ ब्रह्माको, हैन, वास्तवमा ब्रह्माको हो भनेर। ब्रह्मा त हुन्नै पतित पावन बाबाको रथ। यो ब्रह्मा ईश्वर होइन, ब्रह्मा कोही भगवान होइन, तर यो ब्रह्माको माध्यमद्वारा बाबाले उहाँको रथ लिनुभयो, जसको माध्यमले सारा सृष्टिको, नयाँ सृष्टिको, सतयुगी दुनियाँको स्थापना गर्नुहुन्छ। त्यही भएर यो ब्रह्मा के भयो? यो पतित पावन शिव बाबाको रथ हो। भन्छन् पनि दूर देशका रहनेवाला आया देश पराया। पावन दुनियाँ बनाउने पतित पावन बाबा पतित दुनियाँमा आउनुभयो। पावन दुनियाँमा आउनुको आवश्यकतै पर्दैन, त्यहाँ त कुनै पनि पतित छैन। त पावनलाई बनाउनको लागि कहाँ आउनुपर्छ भगवानलाई? यसै पतित सृष्टिमा आउनुपर्छ, तब त पावन बनाउनुहुन्छ, हैन। त पतित दुनियाँमा आउनुभयो। पतित दुनियाँमा एउटा पनि पावन हुन सक्दैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामी 84 जन्म कसरी लिन्छौं। कसैले त लिन्छ नि, जो सबैभन्दा पहिला आउँछन् उनीहरूको नै 84 जन्म हुन्छ। सतयुगमा देवी देवता नै आउँछन्। मनुष्यहरूको अलिकति पनि ख्याल चल्दैन, यति पनि ख्याल आउँदैन, ख्याल चल्दैन कि 84 जन्म कसले लिन्छ। यो बुझ्ने कुरा हो। पुनः जन्मलाई त सबैले मान्छन्, हैन। हिन्दू धर्ममा त विशेष गरेर पुनः जन्म मान्छन्, अरू धर्मवालाले नमाने तापनि। 84 जन्म, 84 पुनः जन्म भयो, यो धेरै युक्तिले सम्झाउनु छ। 84 जन्म त सबैले लिँदैनन्। एकचोटि सबै कहाँ आउँछ र अनि शरीर कहाँ छोड्छन् र? भगवान्नु वाच्य पनि छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। भगवान नै बसेर सम्झाउनुहुन्छ। हामीले कति जन्म लिए, हैन, कहाँ कहाँ कुन कुन समयमा हामीले के पाठ बजाए, यो सारा आफ्नो सृष्टि चक्र र जन्मको कहानी शिव बाबाले आएर सुनाउनुहुन्छ। तिमी आत्माहरूले 84 जन्म लिन्छौ। यो 84 को कहानी बाबाले नै तिमी बच्चाहरूलाई बसेर सुनाउनुहुन्छ। यो पनि त एक पढाइ हो। 84 को चक्रलाई जान्न त धेरै सहज छ। अरू धर्मकाले यी कुरालाई बुझ्दैनन्, किनकि उनीहरूले पुनर्जन्म मान्दैनन्, हैन। एक जन्म मात्रै मान्छन्, पुनर्जन्म मान्दैनन्। त्यही भएर उनीहरूले त बुझ्दैनन्। तिमीहरू सबैले पनि 84 जन्म लिँदैनौ, हैन। हामी आत्माहरूले पनि, ब्राह्मण आत्माहरूले पनि पूरा 84 जन्म लिँदैन, हैन। किनकि कोही कोही आत्मा त सत्ययुगको लास्टमा आउँछन् जन्म लिन, कोही त्रेता युगमा आउँछ, त सबैको त 84 जन्म हुँदैन नि। जो सत्ययुगको फर्स्ट जन्ममा आउँछ उसको 84 जन्म भनिन्छ। सबैको 84 जन्म हुने हो भने त सबै सँगै आउने भयो, तर सबै सँगै त आउँदैन, पालो पालो, हैन। ड्रामा पनि पालो पालो एक्टरहरू पाठ बस्न आउँछ नि, एक साथ त सबै पार्ट प्ले गर्न आउँदैन नि, होइन। पालो पालो गरेर आउँछ नि। त्यस्तै ड्रामामा पनि, यो सृष्टि रूपी ड्रामामा पनि परमधामदेखि पालो पालो एक्टरहरू पाठ बजाउनको लागि आउँछ। त सबैको 84 जन्म त हुन सक्दैन नि।
सारा कुरा पढाइमा र यादमा आधारित छ। त्यसमा पनि नम्बर 1 हो कुन सब्जेक्ट? यादको नम्बर 1 सब्जेक्ट हो याद। कठिन विषयमा अंक पनि त धेरै मिल्छ हैन। सब्जेक्ट कठिन गाह्रो छ तर त्यसको नम्बर पनि धेरै हुन्छ। त्यही भएर याद पनि हाम्रो लागि के हो? सबभन्दा नम्बर 1 सब्जेक्ट हैन। र मार्क्स पनि यसैमा मिल्छ। उनीहरूको प्रभाव पनि हुन्छ। उत्तम, मध्यम, कनिष्ठ विषय हुन्छ नि, यिनीहरूमा 2 मुख्य छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने सम्पूर्ण निर्विकारी बन्छौ, फेरि विजयमालामा उन्निन्छौ। यो हो रेस। पहिला त स्वयंलाई देख्नु छ। पहिला त स्वयंलाई देख्नु छ। के देख्नु छ? स्वयंलाई के देख्नु छ? कहाँसम्म धारण गरेको छु, मैले कहाँसम्म धारणा गरेको छु, कति याद गर्छु। अब के चेकिङ आफ्नो रजिस्टरमा, आफ्नो स्थितिमा अब चेकिङ गर कि मैले कहाँसम्म धारण गरेको छु। जे बाबाले सुनाउनुहुन्छ, जे बाबाको आज्ञा छ, मैले कहाँसम्म धारण गरेको छु, मैले कति बाबालाई याद गर्छु, मेरो चरित्र कस्तो छ, यो सब चेकिङ आफूलाई हेर्ने। जसरी रोज दर्पणमा, ऐनामा हामीले आफ्नो अनुहारलाई हेर्छौँ नि, मेरो अनुहार कस्तो छ हैन, केही बिग्रेको त छैन, केही दाग त लागेको छैन अनुहारमा। त्यस्तै बाबा भन्नुहुन्छ आफूलाई हेर, आफूलाई चेकिङ गर कि मैले बाबालाई याद गर्छु, मेरो चरित्रमा कति सुधार छ, मेरो चरित्र कस्तो छ, मैले कहाँसम्म ज्ञानको धारणा गरेको छु, यो सब आफूलाई हेर्नुपर्छ रोज ज्ञानको दर्पणमा। यदि म स्वयंमा नै रुने बानी छ भने अरूलाई हर्षित बनाउन कसरी सक्छु? सानो सानो कुरामा रुने, सानो सानो कुरामा दुखी हुने, सानो सानो कुरामा आत्तिने, अल्मलिने। अगर मेरो यो चरित्र छ, मेरो यो बानी छ भने मैले अरूलाई खुसी कसरी दिन सक्छु? मेरो पास भए पो मैले अरूलाई पनि दिन सक्छु। मेरो पासै छैन सदा खुसी हुने, खुसीको खजाना मेरो पास छैन भने मैले अरूलाई कसरी दिन सक्छु? त्यही भएर सानो सानो कुरामा रुनु, सानो सानो कुरामा आत्तिनु, आत्मा अरूलाई कहिले पनि खुसी दिन सक्दैन। यदि म स्वयं नै रुने बानी छ भने अरूलाई हर्षित कसरी बनाउन सक्छु? बाबा भन्नुहुन्छ, जो रुन्छन् उनले गुमाउँछन्। भन्छ नि, जो रोता है वो खोता है हैन। जो रुन्छन् उले गुमाउँछन्। जे भए पनि रुनु छैन। 2 दिन पहिलाको मुरलीमा पनि बाबा भन्नुहुन्छ, कहिले पनि रुनु हुँदैन हैन। जे भए पनि, जस्तो स्थिति आए तापनि रुनु छैन, किनकि हामीलाई थाहा छ यो ड्रामामा पार छ। नराम्रो परिस्थिति या दुःखको परिस्थिति सदाकालको लागि त हुँदैन नि। जे कुरा पनि सदाकालको लागि त हुँदैन नि। जो आउँछ त्यो बितेर पनि जान्छ। तर रोएर हामीले आफ्नो अवस्थालाई किन खराब, दुखी भएर आफ्नो स्थितिलाई किन खराब बनाउने, आफ्नो समय या आफ्नो प्राप्तिमा किन गुमाउने हैन। त्यही भएर जे भए पनि रुनु हुँदैन भन्नुहुन्छ बाबा। बिरामी हुँदा पनि खुसीले यति त भन्न सक्छौ। के भन्न सक्छौ? जति बिस्तरामा परेको छु, बिरामीमा सुतेको छु, तर यति त भन्न सक्छौ। के भन्न सक्छौ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। कोही मलाई हेर्न आउँछ हैन, मेरो बिमारीको हालचाल पुछ्न आउँछ भने उल्टे उसैको हालचाल सोधिदिनु पर्छ, उल्टे उसलाई के ज्ञान सुनाउनु पर्छ हैन। म त ओके छु, तर तपाईँ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस् हैन। यो त भन्न सक्छौ नि। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। बिरामीमा नै अवस्थाको परख हुन्छ। बिरामीको समयमा नै आफ्नो स्थिति अवस्थाको परख हुन्छ। कष्टमा थोरै दुखाइको आवाज त निस्किन्छ, आया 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 त हुन्छ नि, आउँछ कि आउँदैन हैन। बाबा भन्नुहुन्छ, अगर कष्टमा थोरै अब दुखिरहेछ शरीरमा हैन, एकदम पीडा भइरहेछ त मुखभरि अलिकता आवाज त आउँछ नि, दुखाइको आवाज त निस्किन्छ नि। तर फेरि पनि के गर्नुपर्छ? दुखाइको आवाज, आया आया दुखाइको आवाज निस्के तापनि पीडामा फेरि पनि बाबा हुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो हो कमाल हैन। जति पीडा, जति शरीरमा पीडा भए पनि, आया आया भए तापनि हैन, दुःखको आवाज निस्के तापनि, तर फेरि पनि याद कसको गर्नु पर्यो?
बाबाको हैन आफूलाई आत्मा सम्झेर बाबालाई याद गरे पनि त्यो शरीरको पीडा पनि त्यति बेला फिलिङ हुँदैन, किनकि बुद्धि घडिघडी बाबाको तर्फ जान्छ नि। बुद्धि घडिघडी शरीरको तर्फ गएपछि त अलिकता पीडा पनि धेरै पीडा जस्तो लाग्छ। बुद्धि शरीरको तर्फ गए तापनि शरीरको तर्फ गएपछि के हुन्छ, पीडा थोरै हुन्छ तर धेरै महसुस हुन्छ। अगर बुद्धि बाबाको तर्फ लागेको छ भने पीडा धेरै भए तापनि कम महसुस हुन्छ। यो बाबाको यादको कमाल। त्यही भएर जति जे भए पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर भन्नुहुन्छ बाबा। आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबाको सन्देश दिनुभएको छ, बाबाले सन्देश दिनुभएको छ। पैगम्बर मेसेन्जर एक शिव बाबा हुनुहुन्छ, अरू कोही छँदै छैन। बाँकी जसले पनि सुनाउँछन् सारा भक्ति मार्गको कुरा। यस दुनियाँको जति पनि चिजहरू छन् सबै विनाशी छन्। अब तिमीलाई त्यहाँ लैजान्छु जहाँ टुटफुट हुँदैन, त्यहाँ कुनै पनि टुटफुट हुँदैन। त्यहाँ त चिजहरू नै यस्तो राम्रो बन्छन् जुन टुट्ने नाम नै हुँदैन, हैन। टुट्ने फुट्ने हैन, नोक्सान हुने, घाटा लाग्ने त्यो कुनै पनि नाम हुँदैन। त्यस्तो दुनियाँमा मैले लिएर जान्छु भन्नुहुन्छ बाबा। यहाँ विज्ञानद्वारा कति चिजहरू बन्छन्, त्यहाँ पनि विज्ञान अवश्य हुन्छन्, किनकि तिम्रो लागि धेरै सुख हुन पर्छ। यहाँ त सुख पनि छ तर त्यो सुखमा दुःख पनि समाएको छ। तर सतयुगमा के हुन्छ, सदा सुख छ, त्यहाँ सुखमा कुनै प्रकारको दुःख चिन्ता हुँदैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई केही पनि थाहा थिएन। भक्ति मार्ग कहिले सुरु भयो, कति तिमीले दुःख देख्यौ, यो सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। देवताहरूलाई भनिन्छ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण। फेरि ती कला कसरी कम भए? अहिले त कुनै कला बाँकी छैन, एकदम लीक मात्रै। जस्तो चन्द्रमा सानो हैन, अमावास्याको दिनमा सानो लकीर मात्रै हुन्छ नि, एकदम मेटिँदैन, लकीर मात्रै हुन्छ अमावास्याको दिनमा चन्द्रमा। त्यस्तै अहिले मनुष्य आत्माहरूमा पनि कला कस्तो छ, एकदम लकीर मात्र, कुनै कुनै बिल्कुल 1% मा पनि एकदम कम, त्यति मात्रै कला छ। बाँकी कुनैमा पनि कोही कला छैन, विशेषता गुणहरू छैन। चन्द्रमाको पनि बिस्तारै बिस्तारै कला कम हुन्छ नि, मनुष्य आत्माहरूको पनि कला कम हुँदै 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 एकदम लकीरमा आइसकेको छ। फेरि बाबाले आएर, बाबा आउनुहुन्छ, फेरि आत्माहरूमा कला चढ्ती कलामा लैजानुहुन्छ। फेरि आत्माहरूमा आस्ते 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 कला बढ्दै जान्छ। तिमीले बुझेका छौ यो दुनियाँ पनि पहिला नयाँ हुँदा त्यहाँ हरेक चिज सतो प्रधान फर्स्ट क्लास हुन्छन्। फेरि पुरानो हुँदै कला कम हुँदै जान्छन्। सर्वगुण सम्पन्न यी लक्ष्मी नारायण हुन् नि। अहिले बाबाले तिमीलाई सच्चा सच्चा सत्य नारायणको कथा सुनाइरहनु भएको छ। अहिले हो रात, फेरि दिन हुन्छ। तिमी सम्पूर्ण बनेपछि तिम्रो लागि फेरि सृष्टि पनि त्यस्तै हुनुपर्छ। 5 तत्व पनि सतो प्रधान, 5 तत्व सहित सतो प्रधान, प्रकृति पनि सतो प्रधान। 16 कला सम्पूर्ण बन्छन्, त्यसैले शरीर पनि तिम्रो नेचुरल ब्युटिफुल हुन्छ, किनकि प्रकृति नै त्यत्रो सम्पूर्ण अवस्थामा छ, सतो प्रधान अवस्थामा छ। त यो शरीर पनि त्यति बेला बिल्कुल सतो प्रधान अवस्थामा हुन्छ, नेचुरल ब्युटी हुन्छ, सतो प्रधान हुन्छ। यो सारा दुनियाँ 16 कला सम्पूर्ण बन्न पुग्छ। अहिले त कुनै पनि कला छैन। उनीहरूलाई आफ्नै घमण्ड छ, हैन, आफ्नै बुद्धिको ज्ञानको घमण्ड छ मनुष्यलाई। धेरै जसो गरिबहरूको तकदिरमा नै छ। कसैले भन्छन् यति उच्च बाबा हुनुहुन्छ, वहाँ त कोही बडे राजा अथवा पवित्र ऋषि आदिको तनमा आउनु पर्छ नि। भगवान हो त भगवान त कुनै कसको तनमा आउनु पर्यो, कोही राजाको तनमा आउनु पर्छ नि, या कोही ठुलो महात्मा ऋषिको तनमा आउनु पर्छ नि भगवान, हैन। कोहीले त्यो प्रश्न गर्छन्। कसैले भन्छन् यति ऊँचा बाबा हुनुहुन्छ, त वहाँ त कोही बडे राजा अथवा पवित्र ऋषि आदिको तनमा आउनु पर्छ। पवित्र हुन्छ नि सन्यासीहरू, नत्र पवित्र कन्याको तनमा आउनु पर्छ। बाबा बसेर सम्झाउनुहुन्छ, म कसमा आउँछु? म आउँछु नै उनमा जसले पुरा 84 जन्म लिन्छन्। कसको तनमा आउनुहुन्छ बाबा? जो बिल्कुल सतो प्रधान अवस्थामा थियो, सम्पूर्ण थियो, फेरि आस्ते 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 बिल्कुल अहिले आएर पतित
पतित बनेको छ, बिल्कुल 84 जन्म लिएर अन्तिम स्थितिमा छ। त्यो तनमा म आउँछु, एक दिन पनि कम होइन। कृष्ण जन्मे त्यति बेलादेखि नै सम्पूर्ण 16 कला ठहरिए। जन्मने बित्तिकै श्री कृष्ण आत्मा जन्म लिने बित्तिकै त्यो आत्मा एकदम एभर प्योर, परम पवित्र, सतो प्रधान अवस्था 16 कला सम्पूर्ण भए। सतयुगमा फेरि सतो रजो तमोमा आउँछन्। हर चीज पहिला सतो प्रधान हुन्छ। नयाँ चीजलाई के भनिन्छ? जो पहिला नयाँ चीज हुन्छ, प्रोडक्ट हुन्छ, त्यो बिल्कुल सतो प्रधान। फेरि त्यसको आस्ते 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 घट्दै जान्छ हैन। त्यसको क्याटेगोरी, त्यसको अवस्था, त्यसको चीज जो हुन्छ नि क्वालिटीहरू आस्ते आस्ते घट्दै जान्छ। त्यस्तै आत्माहरूको क्वालिटी पनि घट्दै गए। पहिला सुरुमा सतयुगमा आत्माहरूको क्वालिटी फर्स्ट क्लास थियो, एकदम हैन, फर्स्ट नम्बरमा थियो। फेरि आस्ते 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 त्यसको क्वालिटी घट्दै गयो, कलाहरू घट्दै गए आत्माहरूको। र अहिले आत्मा के छ? आत्माहरू के छन्? एकदमै तमो प्रधान अवस्थामा छ, तमो अवस्थामा आउँछन्। सतयुगमा पनि यस्तो हुन्छ, बच्चा सतो प्रधान हुन्छ। फेरि ठुलो भएपछि अब म यो शरीर छोडेर सतो प्रधान बच्चा बन्छु, स्मृति रहन्छ। तिमी बच्चाहरूलाई पनि यति नशा छैन जति ब्रह्मा बाबालाई नशा छ हैन। ब्रह्मा बाबालाई नशा थिए हैन। म अहिले यस्तो अवस्थामा छु, बिल्कुल अन्तिम अवस्थामा छु। फेरि गएर म भविष्यमा सतयुगी दुनियाँमा एकदम म बच्चा बन्छु, प्रिन्स बन्छु, राजकुमार बन्छु, मिचुनु बन्छु भन्नुहुन्थ्यो बाबाले हैन। कति नशा थियो ब्रह्मा बाबालाई। खुसीको पारा, तिमी बच्चाहरूलाई त्यति नशा छैन, खुसीको पारा चढ्दैनन्। जसले राम्रो मेहनत गर्छन् उनलाई खुसीको पारा चढिरहन्छ, चेहरा पनि हर्षित हुन्छ। पछि गएर तिमीलाई साक्षात्कार भइरहन्छ। जस्तै घरको नजदिक आइपुगेपछि फेरि घर बार भवन आदि सबै याद आउँछ नि। अब आइपुग्यो, अब घर आइपुग्यो, घरको नजदिक भएपछि सब याद आउँछन्। टाढा भएपछि त्यति याद हुँदैन। जब पुग्न थाल्छ आफ्नो घरको नजदिक, अनि बल्ल घरको सबै आफन्तहरू, सबै घरमा वस्तु चिज, आफ्नो कोठा कमरा सब याद आइरहन्छ हैन, नजदिक पुगेपछि। यो पनि त यस्तै हो, तिमी बच्चाहरूलाई पनि याद आउनुपर्छ। के याद आउनुपर्छ? अब हामी आफ्नो घर गए कि गए, पुगे कि पुगे, तिमीलाई त एकदम सामने आफ्नो परमधाम घर सदा याद रहनुपर्छ। आफ्नो जीवन मुक्ति अर्थात् सतयुगी दुनियाँ, त्यो दुनियाँमा म जाँदैछु, त्यो दुनियाँ पनि सदा याद रहनुपर्छ। त्यही भएर एउटा आँखामा मुक्ति र एउटा आँखामा जीवन मुक्ति। तिम्रो आँखाको अगाडि, मन बुद्धिको आँखाको अगाडि सधैँ परमधाम आफ्नो घर याद रहोस्, सतयुगी दुनियाँ याद रहोस् भन्नुहुन्छ बाबा। यो पनि यस्तै हो, पुरुषार्थ गर्दै गर्दै तिम्रो प्रारब्ध जब समीप हुन्छ अनि धेरै साक्षात्कार भइरहन्छ, खुसीमा रहन्छौ। जो फेल हुन्छन् लाजले मर्छन् हैन, लाजले मर्छन्। तिमीलाई पनि बाबाले बताउनुहुन्छ फेरि धेरै पस्ताउनु पर्नेछ। आफ्नो भविष्यको साक्षात्कार गर्छौ, म के भन्छु भविष्यको साक्षात्कार। अस्तिको मुरलीमा त बाबाले आफ्नो भविष्यको साक्षात्कार गराइदिनु भएको छ। सबले आफूलाई चेकिङ गर्न सक्छन् कि म राजा बन्छु या प्रजा बन्छु हैन। चेकिङ गर्नको आधार बाबाले हामीलाई बताइसक्नु भएको छ। तिमीले आफूलाई जान्न सक्छौ, आफ्नो पदको जानकारी स्वयं तिमीले आफूलाई जान्न सक्छौ। त्यसको आधार बाबाले अस्ति मुरलीमा सुनाइसक्नु भएको छ। भविष्यको साक्षात्कार गर्छु, म के भन्छु? बाबाले देखाउनुहुन्छ यो विकर्म आदि गरेका छौ, सब साक्षात्कार हुन्छ। मैले गरेको पाप कर्म, मैले गरेको गल्तीको सब बाबाले साक्षात्कार गराउनुहुन्छ। त्यसै सजा दिनुहुन्न बाबाले। त्यसै सजा दिएपछि त मनुष्यले उल्लाहना दिन्छ नि। अहिले पनि सजा भोगेमा कसैलाई दुःख हुन्छ त भगवानलाई के भन्छन् मनुष्यले? हे भगवान, मैले कुन जन्ममा यस्तो पाप कर्म गरेँ थिएँ र मलाई अहिले यो सजा दिनुभएको, दुःख दिनुभएको? पाप कर्म गर्दा बेलामा थाहा हुँदैन के अरे होइन, कुन जन्ममा कति पाप कर्म गर्यो याद हुँदैन। तर जब सजा भोग्ने बेलामा बल्ल भगवानलाई भन्छन्, मैले कुन जन्ममा यस्तो पाप कर्म गरेँ जो तपाईँले मलाई सजा दिनुभयो, यो जन्ममा तिमीले यो पाप कर्म गर्यो भनेर अन्तिम समयमा हरेक आत्मालाई आफ्नो आफ्नो साक्षात्कार हुन्छ हैन, आफ्नो अनेक जन्मको साक्षात्कार। त्यति बेला हामीले भगवानलाई भन्ने मौका मिल्दैन, भन्न सक्दैन मैले के पाप कर्म गरेँ बाबा मलाई यो सजा दिनुभयो, किनकि त्यति बेला सब साक्षात्कार हुन्छ हैन। कुन जन्ममा कुन समयमा तिमीले के गरे त्यो हरेक आत्मालाई साक्षात्कार हुनेछ। फेरि पस्ताउनु पर्ने छ। यो विकर्म आदि गरेका छौ, पूरा पढेनौ, विश्वासघाती बन्यौ, त्यसैले यो सजाय मिल्छ।
सबै साक्षात्कार हुन्छ। बिना साक्षात्कार सजाय कसरी दिने? दुनियाँमा पनि जबसम्म मेरो गल्ती प्रमाण हुँदैन, सबुत मिल्दैन, बिना सबुतको त सरकारले सजा त दिन मिल्दैन नि। कसरी अदालतदेखि सजा त मिल्दैन। गल्ती गरेको छ थाहा छ, तर प्रमाण चाहियो नि, सबुत चाहियो नि। सबुतको आधारमा मात्रै हरेकलाई सजा मिल्छ। त्यस्तै बाबा भन्छ मैले बिना साक्षात्कार गराए कसरी सजा दिन सक्छु र? त्यही भएर तिमीलाई सबुत दिन्छु नि मैले, कुन जन्ममा तिमीले के पाप कर्म गरे, त्यो साक्षात्कार भएपछि बल्ल फेरि उसलाई सजा मिल्छ। बिना साक्षात्कार सजाय कसरी दिने? अदालतमा पनि बताउँछन् तिमीले यो गरेका छौ, त्यसको सजाय हो। जबसम्म कर्मातीत अवस्था हुँदैन तबसम्म केही न केही निशानी रहन्छ। आत्मा पवित्र भएपछि फेरि त शरीर छोड्नु पर्छ, यहाँ रहन सकिँदैन। त्यो अवस्था तिमीले धारण गर्नु छ। अब तिमी फर्केर जान्छौ, फेरि नयाँ दुनियाँमा आउनको लागि तयारी गर्छौ। तिम्रो पुरुषार्थ नै छ हामी छिटो छिटो जाउँ अनि छिटो छिटो आउँ, हैन? कहाँ जाउँ? छिटो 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 परमधाममा जाउँ र छिटो छिटो फेरि आफ्नो सतीकी दुनियाँमा आउँ राज्य गर्नको लागि। जस्तै बच्चाहरूलाई खेलमा दौडाउँछ नि, निशानसम्म पुगेर फेरि फर्केर आउनुपर्छ, टच गरेर, जो निशाना छ त्यसमा टच गरेर फेरि फर्केर आउनुपर्छ। त्यस्तै हामी पनि परमधाममा टच गरेर फेरि कहाँ आउँछौँ? फेरि नयाँ दुनियाँमा जन्म लिनको लागि आउनै पर्छ। तिम्रो पनि त यो दौड हो, तिम्रो पनि के हो? यो दौड हो। तिमी पनि छिटो जानु छ, फेरि पहिलो नम्बरमा नयाँ दुनियाँमा आउनु छ। यो दौड हो नि। विद्यालयमा पनि दौड गराउँछ नि। तिम्रो यो हो प्रवृत्ति मार्ग। पहिला सुरुमा तिम्रो पवित्र ग्रस्त धर्म थियो, अहिले छ विकारी, फेरि बन्छौ निर्विकारी। यी कुरा तिमीले स्मरण गर्यौ भने धेरै खुसी हुन्छ। हामीले नै राज्य लिन्छौँ, फेरि गुमाउँछौ। हिरो हिरोइन भन्छन् हीरा जस्तो जन्म लिएर फेरि कौडी जस्तो जन्ममा आउँछन्। काँतो हीरा तुल्य जीवन जन्म, फेरि पछि आस्ते आस्ते कौडी तुल्य बन्छौ। बाबा भन्नुहुन्छ अब तिमीले कौडीको पछाडि समय बर्बाद नगर, हैन? अहिले त यो हीरा जस्तो जन्म मिलेको छ, आफ्नो भाग्य बनाउनको सो अवसर मिलेको छ, यस्तो मौका समय मिलेको छ नि। हीरा जीवन पनि हीरा तुल्य छ, समय पनि हीरा तुल्य छ, हैन? यो डायमन्ड युग हो। संगम युगलाई के भन्छ? डायमन्ड युग हो। हीरा समय मिलेको छ। त्यही भएर यो हीराको समयमा आफ्नो बर्बाद नगर। यिनले भन्छन् मैले पनि समय बर्बाद गर्थे, मलाई पनि भन्नुभयो अब तिमी मेरो बनेर यो रुहानी धन्दा गर। बाबाले पनि त छोड्नु भयो नि। कहाँ बाबा त्यत्रो बिजनेस व्यापार, हैन? संसारमा कति बाबाको नाम प्रसिद्ध थियो। बाबा आफ्नो व्यापारमा मस्त थिए, कति कमाई गर्थे, कति लखपति थिए बाबा। तर जसरी शिव बाबाको प्रवेशता हुने बित्तिकै बाबालाई त हीराको व्यापार पनि कोइलाको व्यापार जस्तो लाग्यो, हैन? कौडी जस्तो लाग्यो। अनि बाबाले तुरन्त छोडिदिए, विश्व सेवामा अर्पण गरे। आफ्नो तन मन धन सब बाबाले आफ्नो अर्पण गरे, रुहानी सेवामा लागे। अब तिमी मेरो बनेर यो रुहानी धन्दा गर। अनि झट सबै थोक छोडिदिए। पैसा कहाँ फ्याँक्नु छ? पैसा कहीँ फ्याँक्नु त छैन, पैसा त काममा आउँछन्, हैन? पैसा बिना त कुनै भवन आदि कहाँ मिल्न सक्छ र? बाबाले आफ्नो धन पनि सेवामा सफल गरे, हैन? जति मिले धन त्यो सब तन मन धन बाबाले ब्रह्मा बाबाले विश्व कल्याण अर्थ अर्पण गरे। पछि गएर ठुला ठुला धनवान आउने छन्, तिमीलाई मद्दत दिइरहन्छन्। पहिला त गरिबी पार थियो। यस यज्ञमा कति गरिब पार थिए, गरिबी पार थिए, केही पनि थिएन सुविधा। तर आस्ते आस्ते देखो बाबाका यस्ता यस्ता धनवान बच्चाहरू निस्के, जसले बाबाको हरेक कार्यमा सहयोग दिए, हैन? हरेक कार्यमा उनीहरूले मद्दत अहिले पनि दिइरहेको छ। एक दिन तिमीले ठुला ठुला कलेज युनिभर्सिटीमा पनि गएर भाषण गर्नु छ कि यो सृष्टिको चक्र कसरी घुम्छ। इतिहास दोहोरिन्छन् आदिबाट अन्तसम्म, सतयुगदेखि कलयुग सृष्टिसम्म सृष्टिको इतिहास भूगोल हामीले बताउन सक्छौं। चरित्रको विषयमा त तिमीले धेरै सम्झान सक्छौ। यी लक्ष्मी नारायणको महिमा गर। दुनियाँ कति पावन थियो, दैवी चरित्र थियो, अब त आसुरी चरित्र छ। अवश्य फेरि चक्र दोहोरिन्छ, फेरि त्यो दुनियाँ आउनेवाला छन्।
हामीले विश्वको इतिहास भूगोल सुनाउन सक्छौं। त्यहाँ पनि राम्रा नै जानुपर्छ। जस्तै कुनै आध्यात्मिक समाज छ, त्यहाँ तिमीले भाषण गर, अनेक संघ संस्थामा गएर भाषण गर भन्नुहुन्छ बाबा, हैन? बाबाको परिचय देऊ। हामी तपाईलाई श्री कृष्णको 84 जन्मको कहानी सुनाउँछौ, जुन अरू कसैले पनि सुनाउन सक्दैनन्। यो शीर्षक कति महान छ। होशियारीले भाषण गर्नुपर्छ। होशियारी, ताकि कसैको प्रति नआओस्, कमेन्ट नआओस्, हैन? हरेकलाई इज्जत र सम्मान दिँदै राम्रो तरिकाले, हैन, एकदम युक्तियुक्त तरिकाले भाषण गर भन्नुहुन्छ। यस्तो कुरा नबन जो अरूलाई ठेस लागोस्, चोट लागोस्। उनको आस्थामा, विश्वासमा जोलाई उसले मान्छ नि, चाहे कुनै पनि धर्मलाई, कुनै पनि इष्ट देवलाई जसले मान्छन्, उसको प्रति हामीले कुनै पनि यस्तो भावना कुरा गर्न हुँदैन जो उनको आस्थामा ठेस लागोस्। युक्तिले, तरिकाले ज्ञान सुनाउनु पर्छ भन्नुहुन्छ बाबा, हैन? होशियारीले भाषण गर्नुपर्छ। अहिले तिम्रो दिलमा आउँछ, हामी विश्वको मालिक बन्छौं, कति खुसी हुनुपर्छ। भित्र मनमा यो जप गर, फेरि तिमीलाई यस दुनियाँमा केही राम्रो लाग्दैन। यहाँ तिमी आउँछौ नै विश्वको मालिक बन्न। परमपिता परमात्माद्वारा विश्व त यस दुनियाँलाई नै भनिन्छ। ब्रह्मलोक वा सूक्ष्मतनलाई विश्व भनिँदैन। बाबा भन्नुहुन्छ, म विश्वको मालिक बन्दिन। म त मालिक बन्दिन, तर तिमी बच्चाहरूलाई मैले मालिक बनाउँछु। यस विश्वको मालिक तिमी बच्चाहरूलाई बनाउँछु। कति गहन कुरा छ। तिमीलाई विश्वको मालिक बनाउँछु, फेरि तिमी मायाको दास बन्छौ। अहिले मालिक बनाउँछौ, फेरि आस्ते आस्ते तिमी के बन्छौ? मायाको दास बन्छौ। यहाँ जब सामुने योगमा बसाउँछौ तापनि याद दिलाउनु पर्छ। बाबाको सामने बसेका छौ, यहाँ मेरो सामने बसेको छौ, फेरि पनि बाबाले याद दिलाउनु पर्छ। के याद दिलाउनु पर्छ? आत्म अभिमानी भएर बस्नुहोस् र बाबालाई याद गर्नुहोस्। 5 मिनट पछि फेरि भन, घडी भन। जस्तो मुरलीमा कतिचोटि आउँछ, बच्चे आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। बच्चे आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। कुनै पनि आज यत्रो साल मुरली हामीले सुन्दै आएको छु, कुनै पनि मुरलीमा यो पोइन्ट छुटेको छ? कुनै पनि पोइन्ट, यो पोइन्ट विशेष गरेर बच्चे आफूलाई आत्मा सम्झेर मलाई याद गर, यो लाइन कुनै पनि एउटा मुरली छैन जसमा यो शब्द छुटोस्। हरेक मुरलीमा बाबाले हामीलाई यही शब्द भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झेर मलाई याद गर। कतिपटक, कतिचोटि भन्नुहुन्छ बाबा। त्यही भएर घडी आत्मा अभिमानी भएर बस्नुहोस्, बाबालाई याद गर्नुहोस्। 5 मिनट पछि फेरि भन, घडी याद दिलाऊ भन्नुहुन्छ बाबा। तिम्रो योगको प्रोग्राम चल्छ नि, धेरैको बुद्धि बाहिर गइहाल्छ। त्यसैले 5-10 मिनट पछि फेरि सावधानी गर्नुपर्छ। कहाँ छ बुद्धि योग? आफूलाई आत्मा सम्झेको छौ, बाबालाई याद गरिरहेको छौ, हैन? घडी याद दिलाऊ। आफूलाई आत्मा सम्झेर बस्नु भएको छ, बाबालाई याद गर्नु भएको छ, अनि स्वयंको पनि अटेन्सन हुन्छ, हैन? अरूलाई याद दिलाएमा आफ्नै फाइदा। अरूलाई बाबा याद दिलाएमा आफूलाई बाबा याद आउँदैनन्, आफूलाई पनि बाबा याद आउँछन्। त अरूलाई अटेन्सन दिनुमा स्वयं आफू पनि अटेन्सन हुन्छ। बाबाले यी सबै युक्तिहरू बताउनुहुन्छ। घडी सावधान गर, आफूलाई आत्मा सम्झेर शिव बाबाको यादमा बस्नु भएको छ। जसको बुद्धि योग भट्केको छ ऊ सजग हुन्छ। घडी याद दिलाएमा के हुन्छ? जसको बुद्धि योग भट्किरहेको छ उसको बुद्धि पनि एकाग्र हुन जान्छ। घडी यो याद दिलाउनु पर्छ। बाबाको यादबाट नै तिमी पारी जान्छौ। गायन पनि गर्छन्, खिवैया मेरी नाउ मेरो नाउ पार लगाउनुहोस्। तर अर्थलाई बुझेका छैन, कुन नाउ पार लगाने, हैन? भगवान खिवैयाले कसरी नाउ पार लगाउनुहुन्छ यो कुरा मनुष्यलाई थाहै छैन। कसरी पार लगाउने, तर अर्थलाई बुझेका छैनन्। मुक्ति धाममा जानको लागि आधा कला भक्ति गरेका हौ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने मुक्ति धाममा जान्छौ। तिमी बस्छौ नि पाप काट्नको लागि, फेरि पाप किन गर्छौ, हैन? पाप किन गर्छौ? नत्र फेरि पाप हुन्छ। नम्बर 1 यो पुरुषार्थ हो। कुन पुरुषार्थ? नम्बर 1 कुन पुरुषार्थ हो? जो बाबाले
फर्स्ट पार्ट सो अन्तिम पार्ट त्यही पाठ पढाइरहनु भएको छ। नम्बर 1 पुरुषार्थ हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। हैन, जति बुद्धिमा ज्ञान भए तापनि तर आत्म अभिमानी भएर बसिन भने त्यो ज्ञानकै काम छैन। त्यही भएर विशेष पुरुषार्थ के हो? बस आफ्नो आत्मिक स्थितिमा रहनु। यही हो हाम्रो फर्स्ट पुरुषार्थ सो लास्ट पुरुषार्थ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। यस्तो सावधान गरिरह्यो आफ्नो पनि अटेन्सन रहन्छ। स्वयंलाई पनि सावधान गर्नुपर्छ। स्वयं पनि यादमा बस अनि अरूलाई पनि बसाऊ। हामी आत्मा हौ, जान्छौ आफ्नो घरमा, फेरि आएर राज्य गर्छौं। आफूलाई शरीर सम्झिनु यो पनि एक कडा बिमारी हो। लौ बाबा के भन्नुहुन्छ? आफूलाई शरीर सम्झिनु यो सबभन्दा ठुलो बिमारी हो। हैन, आफूलाई शरीर सम्झिनु यो सबभन्दा कडा बिमारी हो। त्यसैले सबै रसातलमा पुगेका छन्, किनकि सबै बडी कन्सियसमा छ, सबै देह अभिमानमा छ, सबैलाई शरीरको भान छ। त शरीरको भान हुनाले, यो कडा बिमारी हुनाले सबै मनुष्य दुखी छन्, पतित छन्, रसातलमा पुगेका छन् भन्नुहुन्छ बाबा। उनलाई फेरि मुक्त गर्नु छ। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, आफ्नो समय रुहानी धन्दामा सफल गर्नु छ। समयको कदर गर भन्नुहुन्छ बाबा आज। आफ्नो समय रुहानी धन्दामा सफल गर्नु छ। हीरा जस्तो जीवन बनाउनु छ। हीरा जस्तो जीवन बनाउनु छ। आफूलाई सावधान गरिरहनु पर्छ। आफूलाई सावधान गरिरहनु पर्छ। शरीर सम्झिने, कडा बिमारीबाट बच्ने पुरुषार्थ गर्नु छ। आफूलाई सावधान गरिरहनु पर्छ। शरीर सम्झिने, कडा बिमारीबाट बच्ने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्ट, कहिले पनि मायाको दास बन्नु छैन। कहिले पनि मायाको दास बन्नु छैन। भित्र जप गर्नु छ। भित्र जप गर्नु छ। जस्तो भक्ति मार्गमा पनि अजपा जाप हुन्छ नि, निरन्तर जप गरिरहन्छ। यहाँ बाबा भन्नुहुन्छ भित्र जप गर्नु छ। म आत्मा हुँ। म आत्मा हुँ। खुशी हुनुपर्छ। खुशी हुनुपर्छ। हामी भिकारीबाट राजकुमार बनिरहेका छौं। भित्र जप गर्नु छ। म आत्मा हुँ, म आत्मा हुँ। र खुशी हुनुपर्छ। हामी भिकारीबाट राजकुमार बनिरहेका छौं। वरदान। आजको वरदान छ पवित्रताको शक्तिद्वारा। पवित्रताको शक्तिद्वारा सूक्ष्मतन वा तीनै लोकहरूको अनुभव गर्ने श्रेष्ठ भाग्यवान भव। पवित्रताको शक्तिद्वारा सूक्ष्मतनमा वा तीनै लोकहरूको अनुभव गर्ने श्रेष्ठ भाग्यवान भव। स्पष्टीकरण छ, जुन बच्चाहरूसँग पवित्रताको शक्ति छ, जुन बच्चाहरूसँग पवित्रताको शक्ति छ, बुद्धि योग बिल्कुलै रिफाइन छ। बुद्धिमा कुनै कचडा छैन, व्यर्थ छैन, हैन। अर्काको परचिन्तन, ग्लानी,
हैन, बितेको कुरा यस्तो कचडा छैन, बिल्कुल रिफाइन छ जसको बुद्धि। बुद्धि योग बिल्कुलै रिफाइन छ। यस्ता भाग्यवान बच्चाहरूले सजिलैसँग तीनै लोकको भ्रमण गर्न सक्छन्। जसको बुद्धिको विमान बिल्कुलै रिफाइन छ, सदा स्वच्छ छ, साफ छ, कोही कचडा छैन, गन्दगी छैन, व्यर्थ छैन, परचिन्तन छैन, हैन। यस्तो रिफाइन आत्मा, बुद्धि स्वच्छ आत्मा सजिलैसँगै तीनै लोकको भ्रमण गर्न सक्छन्। सुखवतनसम्म आफ्नो संकल्प पुर्याउनको लागि सर्व सम्बन्धहरूको सारयुक्त महीन याद हुनुपर्छ, एकदम महीन याद हुनुपर्छ। यो नै सबैभन्दा शक्तिशाली तार हो। यो नै सबैभन्दा शक्तिशाली तार हो। सुखवतनसम्म आफ्नो संकल्प पुर्याउनको लागि सर्व सम्बन्ध, बाबासँग सर्व सम्बन्धहरूको सारयुक्त महीन याद हुनुपर्छ। यो नै सबैभन्दा शक्तिशाली तार हो। यसमा मायाले हस्तक्षेप गर्न सक्दैन। सुखवतनको रौनकलाई अनुभव गर्न स्वयंलाई पवित्रताको शक्तिले सम्पन्न बनाऊ। सुखवतन अनुभव गर्न छ भने, त्यहाँको दृश्य नजारा हेर्नु छ, अनुभूति गर्न छ भने स्वयंलाई के गर? पवित्रताको शक्तिले सम्पन्न बनाऊ। आजको स्लोगन छ, कुनै व्यक्ति, वस्तु र वैभव प्रति आकर्षित हुनु। कुनै व्यक्ति, वस्तु, वैभव प्रति आकर्षित हुनु नै साथी बाबालाई संकल्पद्वारा छोडिदिनु हो। अगर कुनै व्यक्तिको प्रति, वस्तुको प्रति, वैभवको प्रति अगर मेरो बुद्धि योग जान्छ या आकर्षित हुन्छ भने यसको अर्थ के भयो? मैले आफ्नो साथी बाबालाई संकल्पबाट छोडिदिए। आजको मुरलीको सार के थियो? मिठे बच्चे, आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। ओम शान्ति, ओम शान्ति।